नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरलाई केही न केही जानकारी दिने उद्देश्यले उपस्थित भएको छु। हाम्रो पिसी वा ल्यापटपको ल्याङ्ग्वेज नदेखिएको हुनाले टास्क बारमा अब म तपाईलाई कुरा सिकाउँदै छु। तपाईहरुले यहाँ सर्च गर्नु होला कन्ट्रोल प्यानल, त्यसपछि यहाँ तपाईको सर्च गर्नुहोस् क्लक ल्याङ्ग्वेज एन्ड रिजन, अनि त्यसपछि जानुहोस् ल्याङ्ग्वेजमा। त्यसलाई क्लिक गरिसकेपछि यस्तो आउँछ। यहाँ एउटा मात्र ल्याङ्ग्वेज छ, त्यसकारणले हामी अर्को ल्याङ्ग्वेज थपौँ। जस्तै मैले यहाँ एउटा नेपाली ल्याङ्ग्वेज खोजिरहेको छु, त्यही थप्दैछु। सर्भरमा नेपाली नै खोज्छु। एकछिन 1 मिनेट जति टाइम दिएर हेर्नुहोस्। हाम्रो ल्याङ्ग्वेज राखौँ, अर्को ल्याङ्ग्वेज किन राख्नु। अनि यहाँ म खोज्दैछु, एकछिन नेपाली देखिएको छ, यसलाई क्लिक गर्छु म। त्यसपछि यहाँ दुईवटा आएको छ, एउटा नेपाली भाषा जुन हिन्दीमा, एउटा चाहिँ नेपालीमा, यानि कि भारतीय नेपालीमा छ। मैले नेपालीलाई क्लिक गर्नेछु, एड गरेँ, यहाँ दुईवटा देख्नुभयो। अब तपाईको यहाँ हाम्रो टास्क बारमा देखाइसकेको छ, हेर्नुहोस् त, इङ्ग्लिस र नेपाली। यो त भयो एउटा प्रोसेस। म हजुरहरूलाई अर्को प्रोसेस देखाउने छु। अब हेर्नुहोस्, सुरुमा हामी त्यही इङ्ग्लिस लेखेको जुन छ त्यहाँ क्लिक गर्छौँ। अब ल्याङ्ग्वेज प्रिफरेन्सलाई ओपन गर्छौँ। अब यहाँ गएर हामी एड ल्याङ्ग्वेज गर्छौँ। अथवा तपाईँको यो सुरुमा भएको, ल मैले यो नेपाली ल्याङ्ग्वेजलाई हटाइदिएँ कि अब त्यहाँबाट हट्छ, देख्नुहुन्न तपाईँले। हेर्नुहोस् है त, मैले यसलाई रिमुभ गरिदिन्छु। यहाँ छैन, देख्नुभयो त, टास्क म्यानेजरमा टास्क बारमा छँदै छैन, हट्यो। अब म फेरि यहाँनिर एड गर्छु ल्याङ्ग्वेज, जुन ल्याङ्ग्वेज अहिले एड गरेको थियो त्यही ल्याङ्ग्वेज मैले यहाँ एड गर्नेछु। एकछिन वेट गर्नुहोस्, यसको लागि पनि खोज्नुपर्छ। ओके, म देखिसकेको छु नेपाली ल्याङ्ग्वेज। अब चाहिँ नेपाली ल्याङ्ग्वेज लिन्छु, नेपालीमा नेपाली। यहाँनिर दुईवटा आयो, जुन टास्क बारमा पनि हजुरले देख्न सक्नुहुन्छ, नेपाली अनि इङ्ग्लिस। यसलाई जुन सेलेक्ट गरे पनि भयो। अब म विन्डो बन्द गरिदिएँ। ओके साथीहरू, आज मैले हजुरहरूलाई ल्याङ्ग्वेज चाहिँ हाम्रो टास्क बारमा कसरी बस्छ भन्ने कुरा देखाएँ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।